आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। अहिले देश स्थानीय निर्वाचनको सम्मुखमा उभिएको छ र सँगसँगै विश्वव्यापी रूपमा रुस युक्रेन क्राइसिस अथवा सङ्कटले विश्वलाई नै राजनीतिक रूपमा पोलराइजेसनतर्फ, ध्रुवीकरणतर्फ लैजाँदैछ। त्यसबाहेक पनि हरेक देशका आफ्ना घरेलु समस्याहरू, रुस युक्रेन द्वन्द्वका कारणले विश्वभरि बढेको महँगी र साना र तेस्रो देशका अविकसित देशहरूका बजेट डेफिसिट, विदेशी डलर, विदेशी करेन्सीको अभाव, यस्ता कुराहरूबाट नेपाल पनि गम्भीर रूपमा समस्यामा खडा भएको छ। त्यसै कारणले नेपालले कतिपय विलासिताका अथवा सुखभोग गर्ने जस्ता विषयहरू, त्यस्ता वस्तुहरूको आयातलाई रोक्नुपर्ने जस्तो बडा हडबडाउँदो निर्णय गर्न पुगेको छ। त्यसले पनि यो आर्थिक सङ्कटको समाधान दिने कुनै दीर्घकालीन बाटो होइन। यसका लागि अन्य उपायहरू देशले अपनाउन आवश्यक छ। त्यसमध्ये पनि यति बेला प्रमुख राजनीतिक दलहरू र सबै राजनीतिक दलहरू, देशको समग्र राजनीतिक र मिडिया वातावरण स्थानीय निर्वाचन केन्द्रित बनेको छ। तथापि अझै पनि स्थानीय निर्वाचन हुन्छ कि हुँदैन भन्ने संशय बाँकी छ, जहाँ त्यसमाथि पनि प्रमुख निर्वाचन आयुक्तले नै एउटा कार्यक्रममा निर्वाचन अब सर्छ भन्नु हल्ला हो भन्ने जस्तो, निर्वाचन सर्छ अथवा निर्वाचन हुँदैन भन्ने जस्तो आशयको अभिव्यक्ति दिएपछि झनै यो निर्वाचन नहुने हो कि भन्ने संशय अझै पनि छ। यद्यपि दलहरूका बिचमा गठबन्धन बनाउने, उम्मेदवारहरू छान्ने, गठबन्धन अस्वीकार गर्ने, गठबन्धन नमान्ने, एक्लै चुनावमा जाने भन्ने जस्ता स्वाभाविक चुनावका बेलाका क्रिया प्रतिक्रियाहरू र राजनीतिक वातावरण अगाडि बढिरहेको छ। यसै सन्दर्भमा आज हामीले सत्तारूढ गठबन्धन मध्येको एक जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग समसामयिक विषयमा कुरा गरेका छौँ। विशेष गरी त्यो कुरा सत्ता गठबन्धनको भविष्य, सत्ता गठबन्धनको स्थानीय निर्वाचनमा हुन सक्ने स्ट्रेन्थ र गठबन्धनको परिवेश र अवस्था र सँगसँगै आसन्न सङ्घीय निर्वाचनहरूसम्मका सन्दर्भमा कस्तो बाटो छ भन्ने विषयमा कुरा गरेका छौँ। त्यसै विषयमा हेरौँ एकछिन। उपेन्द्र यादवले आसन्न स्थानीय निर्वाचन र सङ्घीय निर्वाचनका सन्दर्भमा सत्ता गठबन्धनको तयारी, सत्ता गठबन्धनभित्रको खटपट र त्यसबिचमा हुन सक्ने सम्भावना र समस्याहरूलाई यसरी व्यक्त गर्नुभएको छ। अब हाम्रो पार्टी करिब देशका सबैजसो जिल्लाहरू, सबैजसो गाउँपालिका, नगरपालिका, महानगरपालिकामा सम्भव भए जति ठाउँमा चुनाव लड्ने तयारी गरिसकेको छ, गरिरहेको छ। हामी सबै ठाउँमा एक्लै चुनाव लड्न सामर्थ्य राख्दछौँ र त्यो तयारी पनि भइसकेको छ। तर अब सक्दो ठाउँमा जहाँ सम्भव हुन्छ त्यहाँ गठबन्धन गरेर जाने, गठबन्धन दलहरूभित्र सम्भव नभएको ठाउँमा मित्रवत प्रतिस्पर्धाबाट चुनाव लडेर अगाडि बढ्ने गरी हाम्रो तयारी भएको छ। स्थानीय तहको चुनावमा हजार मानिसहरू चुनाव लड्ने ठाउँमा सबै पार्टीका कार्यकर्ताहरू 5 वर्षदेखि पर्खेर चुनाव लड्छु भनेर उभिएको ठाउँमा चाहिँ तपाईँको गठबन्धनबाट चुनाव लड्न सम्भव छैन सबै ठाउँमा। तर चाहिँ के छ त भन्दा जहाँ जहाँ तालमेल हुन सक्छ त्यहाँ सिटको तालमेल गरेर सम्भव भएका ठाउँमा लड्ने मिलेर र बाँकी ठाउँमा चाहिँ के छ भने एक्लै पनि प्रतिस्पर्धा गर्ने भन्ने नीति गठबन्धनभित्रै बनिसकेको छ। अब मिलेर जाँदा त बलियो हुन्छन् सबै है, मिलेर जाँदा सजिलो पनि हुन्छ, बलियो पनि हुन्छ सबै, कमजोर हुने त कुरा आउँदैन। तर के हुन्छ भन्दाखेरि बलिया एक ठाउँ भनेपछि नलडाइ गरिकन सम्झौता पनि हुँदो रहेछ है। त्यस कारणले बलिया आफैमा बलिया छौँ भने लड्दा हुन्छ, कसले लान्छ र, हामीभित्रै रहने हो, गठबन्धनभित्रै रहने हो, जो लडे पनि भन्ने भावना पनि कतै देखिन्छ। तथापि पनि चाहिँ के छ भन्दाखेरि कहीँ सिटका तालमेल गर्ने प्रयास भइरहेको छ। तपाईँ चाहिँ के छ भन्दाखेरि स्थानीय निकायलाई आफ्ना उम्मेदवारहरूलाई बढी से बढी जिताउनेतर्फ लाग्ने हो। कताबाट कसरी हुन्छ जिताउने नि मेन टार्गेट सबै पार्टीको छ। जसपाको पनि त्यही हो। जसपालाई अधिक से अधिक सिट कसरी जिताउने र स्थानीय तहलाई विकासको बाटोमा अगाडि बढाउने, विकास निर्माणको बाटोमा अगाडि बढाउने
जनताका आधारभूत सवालहरू शिक्षा, स्वास्थ्य, खानेपानी, साना साना कृषि उद्योगहरू, उद्योगहरू, गरिबी, बेरोजगारी लगायतका, बिजुली लगायतका समस्याहरू छन्। तिनलाई गाउँमा हल गर्दै एउटा चाहिँ विपन्न गाउँलाई, एउटा पिछडिएको गाउँलाई एउटा समृद्ध, एउटा चाहिँ के छ भन्दाखेरि एउटा नमुनाको गाउँपालिकाको रूपमा कसरी विकास गर्ने नै भन्ने नै हाम्रो मूल ध्येय रहेको छ। र त्यसका लागि हामीले निर्वाचनलाई यसमाने महत्त्व दिन्छौँ कि त्यसलाई प्राप्त गर्ने, त्यो लक्ष्यलाई प्राप्त गर्ने अवसर निर्वाचनबाटै प्राप्त हुने भएकोले होइन। अब अहिले चाहिँ के छ भन्दाखेरि नेपालमा साँच्चै भन्ने हो भने जुन विचार, सिद्धान्त, आदर्श र एउटा सच्चा चरित्र, सदाचार जीवनमा रहेर जनताको सेवा गर्ने, मुलुक निर्माण गर्ने जुन राजनीतिक चरित्र प्रदर्शन गर्नुपर्ने हो, नेपाल लगायत धेरै मुलुकमा त्यो अवस्था देखिँदैन। अहिलेको राजनीतिमा व्यावहारिकताको नाममा चरम अवसरवाद र राजनीतिलाई व्यापार हो कि राजनीति हो कहिलेकाहीँ कन्फ्युज हुन्छ कि के हो जस्तो हुने अवस्था वास्तवमा के हो भने साउथ इस्ट एसिया लगायत धेरै अल्पविकसित, कम विकसित मुलुकहरूमा देखिन्छ। के हो भने अब एउटा पार्टीमा बसेर निर्वाचित भयो, अब फेरि त्यो पार्टीले टिकट नदिने भन्ने डर, अनि कहाँ टिकट पाइन्छ भने त्यहाँ जाने, अनि उताकाले चाहिँ टिकट नपाइने भने यता आउने, यो चुनावको बेलामा भइरहन्छ। यस्तो यो कुनै नयाँ कुरा होइन, पहिला पनि भएको, पछि पनि होला। हिजोको भन्दा जसपा आजको शक्तिशाली जसपा भएको छ, हिजोको भन्दा आज सङ्गठित जसपा भएको छ, हिजोको भन्दा आज जनताले पत्याउने जसपा भएको छ। अब जसपालाई बाइपास गरेर नेपालको राजनीति चाहिँ के छ भने निर्णायक हुन सक्दैन। जसपाको महत्त्वपूर्ण भूमिका नेपालको राजनीतिमा स्थापित भइसकेको छ। त्यसैले जसपा एउटा राष्ट्रिय शक्ति हो, यसलाई सबैले महसुस गरेकै छन्। र हिजोको या भन्दा योभन्दा पहिलाको जुन स्थानीय चुनावमा हामीले पाएका थियौँ मत, सिट सङ्ख्या, त्यो उल्लेखनीय रूपले यसपालि बढ्दैछ। एकाटा चुनावका डरले, टिकट नपाउने डरले भागेका, एकाटा बाटामा भेटेका भगौडालाई समातेर करोडौँ करोड लगानी गरेर 2-4 जना मान्छे भेला गरेर भाषण गर्दैमा त्यहाँको जनआधार बलियो हुने होइन। त्यहाँको जनआधार बलियो बनाउने हो भने मधेसी जनताको अधिकारलाई समर्थन गर्नुपर्छ। मधेसी जनताको माग हो स्वायत्त मधेस प्रदेश, जनसङ्ख्याका आधारमा प्रतिनिधित्व, उसको आफ्नो पहिचानको मान्यता र चाहिँ के छ भन्दाखेरि सरकारी निकायमा जनसङ्ख्याका आधारमा उसको भागीदारी, प्रतिनिधित्व र सहभागिता चाहेको छ। के एमालेको यो नीति हो? यसको एमाले त यसको विपरीतमा छ। मधेसीहरूको हक अधिकार दिनु भनेको विदेशीलाई सुम्पिने जस्तो भन्ने ठान्छ एमाले। अनि कसरी एमाले मधेसमा पपुलर हुन्छ? कसरी एमाले मधेसमा ठाउँ पाउँछ? त्यसो भने फेरि पनि यदि गठबन्धन त्यही रूपमा स्थानीय तहमा त्यो अगाडि प्रभावकारी रूपमा अगाडि बढ्न नसकेको अवस्थामा जसपा र काङ्ग्रेस बिचको प्रतिस्पर्धा हो, विशेष गरी त्यहाँ त्यो ठाउँमा। अब धेरै ठाउँमा त गठबन्धनभित्रका दलहरू बिचमै प्रतिस्पर्धा छ। त्यहाँनिर एमाले त कहीँ प्रतिस्पर्धामा पनि देखिँदैन। त्यसै कारणले यसो 2-4टा भगौडा टिपेर हिँडेर सन्तोष मान्नु परेको छ त्यहाँहरूलाई। हजुर, विशेष गरेर चाहिँ गोर्खामा पनि एउटा खालको अलिक फरक खालको धेरै विभिन्न जिल्लाबाट चाहिँ अब प्रतिक्रियाहरू पनि आउने क्रम जारी छ। हामी चाहिँ जहाँ हामी बलियो छौँ त्यहीँ चाहिँ फेरि अरूलाई सिट छोड्दै जाँदा थप कमजोर पो हुन्छ कि भन्ने खालको पार्टीभित्रबाट आएको कुरालाई चाहिँ भन्नु खोजेको होइन। बलियो भन्दा पनि के छ भने यो बलियो जहाँ जो बलियो छ, सङ्गठनात्मक आधार बलियो छ, उनले अलिक बढी क्रेडिट पाउने हो। तर अरू कमजोर छ भनेर ठान्नु हुँदैन, समेटेर लानुपर्छ, साझेदारी गर्नुपर्छ। हामीले सबैलाई मिलाएर लाने दृष्टिकोणका साथ अगाडि बढ्ने हो। नेपाली काङ्ग्रेसले चाहिँ हालसालै अब आधिकारिक निर्णय त गरेको छैन, तर चाहिँ अब काङ्ग्रेस अहिले यो सबै कम्युनिस्ट पार्टी टुक्रेको बेलामा चाहिँ हामी फेरि गठजोड गर्नुभन्दा एक्लै जानुपर्छ भनिरहँदा अनि हजुरहरूले चाहिँ काङ्ग्रेस बाहेकको चाहिँ एउटा त्यसो यदि त्यो सोच काङ्ग्रेसको हो भने काङ्ग्रेसको नराम्रो दिन आउँदैछ भन्ने सोचौँ। कम्युनिस्टहरू सबै मिलिदियो भने के हुन्छ? काङ्ग्रेसको त कहीँ ठेगाना पनि उभिने ठाउँ पनि हुँदैन। त्यो कुरालाई ध्यान दिनुपर्छ काङ्ग्रेसले। होइन, अब चाहिँ के छ भन्दाखेरि सुन्दैछु म उतापट्टि राजपा भन्छु, के छ राप्रपा,
राप्रपा, लोसपा, अनि ओली, अनि चाहिँ के अरे त्यो चाहिँ परिवार दल लगायतका पार्टीहरूको मोर्चा बन्दैछ भन्ने आइरहेछ। अब एउटै पार्टी कसरी दुईटा मोर्चामा रहन सक्छ? लोसपाले ओलीको लगनगाँठो, जुन कसैले लगनगाँठो बाँधिदिएछ ओली र लोसपाको बिचमा, त्यो लगनगाँठो फुकाएर यदि आउनुहुन्छ भने हामी त्यसका लागि सकारात्मक रूपले नै विचार गरौँला। जुन लोकतन्त्र धरापमा परेको थियो, सङ्घीयता धरापमा परेका थिए, त्यसलाई जोगाउन राजनीतिक रूपले गठबन्धन सफल भएको छ। तर मुलुकको अर्थतन्त्रलाई सुधार्ने दिशामा र राष्ट्रिय समस्याहरूलाई समाधान गर्न गठबन्धनको सरकारले अहिलेसम्म कुनै काम गर्न, कुनै चाहिँ उल्लेखनीय काम गर्न सकेको जस्तो मलाई लाग्दैन। अब ओली त गफ गर्न जान्ने थिए, उखान तुक्काका खानी छन् उनीसँग, उनले त्यो गर्थे, त्यो पनि रमाइलै थियो। अहिले त त्यही नजान्ने मान्छेहरू परे, त्यो पनि उखान तुक्का जान्दैनन्, भन्न सक्दैनन् भने कहाँबाट भन्नुहोस् र ओली जस्तै। तथापि पनि चाहिँ के हो भन्दाखेरि गठबन्धनमा काम गर्न सजिलो हुँदैन, अलिक अप्ठ्यारै हुन्छ र परिस्थिति पनि चाहिँ पछिल्लो चरणमा अप्ठ्यारै आएको छ। त्यसले गर्दाखेरि अलिक स्लो भएको हो। यसलाई अब यो स्थानीय निकायको निर्वाचनपछि तीव्र गतिमा सुधारका कार्यक्रमहरू अगाडि बढाउनुपर्छ। होइन, एकदम सम्भव छ। चुनाव वैशाख 30 गते नै हुन्छ, हुनुपर्छ, गराउनुपर्छ, गर्नुपर्छ। मुलुकको हितमा, जनताको हितमा यही नै ठिक छ। गभर्नरलाई निलम्बन गरेर देशको अर्थतन्त्र त सुध्रिएन, हामीले त परिणाम हेर्ने हो नि। त्यस कारणले मुलुकको अर्थतन्त्र ओह्रालो लागेको छ र आउने दिनमा श्रीलङ्का जस्तो आर्थिक सङ्कट नेपालले भोग्नु नपरोस्। आज जनता, अर्थशास्त्रीहरू, व्यापारीहरू, व्यवसायहरू त्रासमा छन् कि नेपालको अर्थतन्त्र ओह्रालो तीव्र गतिले लागेको छ। यसलाई रोक्ने प्रयास गर्नुपर्छ, रोक्नै पर्छ। दर्शकहरू, उपेन्द्र यादवले स्थानीय निर्वाचन र आसन्न निर्वाचनका सन्दर्भमा सत्तारूढ गठबन्धनभित्रको परिवेश बताइरहँदा उहाँले यो पनि बताउन छोड्नु भएन वा सङ्केत गर्नुहुन्छ कि यदि नेपाली काङ्ग्रेसले आफूलाई सबैभन्दा ठुलो पार्टी र गठबन्धन विरोधी कित्तामा उभ्याउँछ वा अरू पार्टीलाई मिनिमाइज गर्छ भने फेरि पनि बृहत वामपन्थी एकता हुन सक्दछ, जहाँ जनता समाजवादी पार्टी, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र नेकपा एमाले लगायत साना वामपन्थी दलहरू समेतको पनि गठबन्धन बन्न सक्छ। र यति बेला कुनै पनि राजनीतिक दलका बिचमा गठबन्धन गर्न कोही पनि स्वतन्त्र छ र कसैले पनि कहीँ बार बन्देज छैन। र त्यसका लागि सबैभन्दा जिम्मेवारपूर्वक नेपाली काङ्ग्रेसले सोच्नु पर्दछ भन्दै यसरी सङ्केत गरेका छन्। काङ्ग्रेसको दुईटा फेज देख्ने हुन्छ। एउटा चाहिँ सत्तामा हुँदाखेरि मात लाग्ने, अरूलाई गन्दै नगर्ने एउटा काङ्ग्रेसीको अवस्था, सत्ताभन्दा बाहिर नहुँदै म्याउ म्याउ गरी हिँड्ने काङ्ग्रेसको अर्को अवस्था। यो दुईटै अवस्था हामीले काङ्ग्रेसका हेरेका छौँ। र कसैले पनि चाहिँ के छ भन्दाखेरि एक अर्कालाई निषेध गर्नु हुँदैन। एक अर्कालाई निषेध गर्ने हो भने गठबन्धनको कुनै अर्थ हुँदैन। गठबन्धन नै भनेकै सबैलाई समेटेर लाने हो। गठबन्धनका घटकका दलका बिचमा समझदारी, अधिकतम समझदारीका साथ अगाडि बढ्ने नै हो। कसले बाँधेर रोक्न सक्छ त? एक हुनबाट कसले कसलाई रोक्न सक्छ? हैन, वामपन्थीहरूलाई एकता हुन दिनबाट कसले कहाँनिर कति बेरसम्म रोक्न सक्छ? यदि नेपाली काङ्ग्रेसले एक्लै जान्छु, एक्लै ताकतवर हुँ, म सबैलाई एक्लै पेल्छु भन्न थाल्ने हो भने यसले वाम एकतालाई मद्दतै पुर्याउँछ, गुण्नै लगाएको हुन्छ कम्युनिस्टहरूलाई। वाम एकता हुन्छ, पछि अरू पनि मिल्ला, त्यसपछि फेरि काङ्ग्रेस पुनः मुसीको भव। यो कूटनीतिक क्षेत्रका सन्दर्भमा भन्दाखेरि
पूर्व परराष्ट्र मन्त्री समेत पनि रहिसक्नुभएका उपेन्द्र यादवले समेत पनि सत्तारूढ गठबन्धनभित्र यो रुस युक्रेन सङ्कटका सन्दर्भमा एउटा वा अर्को पक्षका विषयमा लाग्न नहुने बारेमा आफूले नोट अफ डिसेन्ट समेत पनि राखेका थिए र कतिपय पार्टीहरूले यसमा बोल्न हुन्न भन्ने थियो। तर प्रो अमेरिकन मानिने प्रो अमेरिकन लबीको नेता मानिने शेरबहादुर देउवा प्रधानमन्त्री भएका कारणले नै यसपटक रुस युक्रेन सङ्कटमा नेपालले हतारो देखाएको देखिँदैछ। त्यसैमाथि एमसिसी यही बेलामा पारित गरिएको र पछिल्लो समयमा अमेरिकाको संसारभरि देखिँदै गरेको हेजेमोनिक एक प्रकारको इन्टरभेन्सन जस्तो परिस्थितिले गर्दा के नेपाल असंलग्न परराष्ट्र नीति छोडेर एउटा ब्लकमा अमेरिकी ब्लकमा वा फेरि अर्को भोलि सरकार परिवर्तन भइसकेपछि चिनिया ब्लकमा वा अर्को कुनै सरकार परिवर्तन भइसकेपछि रुसी ब्लकमा जाने खतरा त बन्दैन, जसले गर्दा नेपाल जस्तो सानो देश एउटा पेन्डुलम जस्तो बनेर आफ्नो सार्वभौम र भूराजनैतिक स्वायत्त र स्वाधीनता समेत जोगाउन नसक्ने वा कुनै अस्तित्व वा कुनै अडान नभएको सानो विपन्न र शक्तिहीन राष्ट्रका रूपमा पतन हुने त होइन भन्ने जस्तो चिन्ता पनि बढेको छ। छिमेकीहरूलाई विश्वासमा नलिकन नेपालमा शान्ति स्थिरता र तरक्की अगाडि बढ्न सक्दैन। यसतर्फ हमेसा ध्यान दिनुपर्छ। होइन मिल्ने भन्दा पनि के हो भने त्यस विषयमा हामीले गठबन्धनमा कुरा उठायौँ। अहिले हामी नेपाली कुनै पनि क्याम्पमा उभिनु हुँदैन। हामी असंलग्न राष्ट्रका हौँ। हाम्रो असंलग्नतालाई निरन्तर धान्नुपर्छ, जारी राख्नुपर्छ। यो नै हाम्रो देशको हितमा छ। र एउटा चाहिँ के छ, एउटा पक्षमा उभिनु र अर्को पक्षको विरोधमा मतदान गर्नु नेपालको लागि चाहिँ अस्वाभाविकै घटना भएको छ। हामीले वास्तवमा भन्ने हो भने असंलग्नता र तटस्थतालाई मेन्टेन गर्नुपर्छ। त्यो अहिलेदेखि होइन, र जङ्गबहादुरले पनि मेन्टेन गरेका थिए, पृथ्वीनारायण शाहले पनि मेन्टेन गरे, पछिका राजाहरूले पनि मेन्टेन गरे, राजा महेन्द्र, राजा वीरेन्द्र, राजा ज्ञानेन्द्रले पनि मेन्टेन गर्न खोजेकै हुन्। तर कतै न कतै चुक कुनै टाइममा हुँदाखेरि ठुलो नोक्सान बेहोर्नु पनि परेको छ। त्यस कारणले हाम्रो जस्तो अल्प विकसित कमजोर अर्थतन्त्र भएको मुलुकले कुनै अन्तर्राष्ट्रिय क्याम्पमा शक्ति केन्द्रमा एकापट्टि लाग्ने र अर्कोपट्टिको विरोधी बन्ने भुल चाहिँ कहिले गर्नु हुँदैन। र आगामी चुनावमा विकास गर्ने स्पष्ट धारणा बोकेको पार्टी व्यक्तिलाई योग्य सक्षमलाई निर्वाचन गर्नु सक्यौँ भने विकास निर्माणको गति अगाडि बढ्छ। स्थानीय तह विकासका माध्यम हुन्, त्यसलाई त्यही रूपमा अगाडि बढाउनु जरुरी छ। त्यसले गर्दाखेरि के हो भने भ्रष्ट, दलाल अथवा असामाजिक चरित्र भएका, पैसा मात्रै भएका, नैतिकता नभएका नेता भएका तर नीति नभएकाहरूलाई रोज्न भुल गऱ्यौँ भने दुःख जनता हामीले जनताले नै पाउने हो। त्यसमा सतर्क रहौँ। होइन हामी के भन्छौँ भने 4-5वटा कुराहरू सबैको लागि शिक्षा, सबैको लागि स्वास्थ्य, सबैको लागि सुरक्षा र रोजगारको ग्यारेन्टी राज्यले गर्नुपर्छ। र यो गर्नका लागि कृषिमा लगानी बढाउनुपर्छ, शिक्षाको गिर्दो स्तरलाई सुधारेर गुणस्तरीय शिक्षा बनाउनुपर्छ। शिक्षालाई गुणस्तरीय बनाउने, सबैको पहुँचमा पुर्याउने र कृषिलाई चाहिँ के छ भन्दाखेरि आधुनिकीकरण गर्ने। अहिलेको भूमि व्यवस्थाले देशलाई उँभो लाग्न दिँदैन। यसमा क्रान्तिकारी परिवर्तन ल्याउनुपर्छ। यस सँगसँगै उद्योग धन्दा खोल्ने, लगानी भित्राउने वातावरण बनाउनुपर्छ। हस्, धन्यवाद। यसलाई मैले एकदमै सामान्य रूपमा लिएको छु। कुनै उल्लेखनीय काम भएको भनेर म मान्दैन, देखिँदैन। र नेपालले अझै पनि छिमेकी मुलुकहरूलाई विश्वासमा लिनु पर्छ। हेर्नुहोस्, नेपालमा चाहिँ के छ भन्दाखेरि एक्सट्रिम पोलिटिक्स, चाहे राइट एक्सट्रिम होस् या लेफ्ट एक्सट्रिम होस्, देशको हितमा कहिले भएन। जनताको हितमा देखिँदा
एकदम देखिने तर व्यवहारमा असफल भएका छन्। त्यसले गर्दाखेरि के हो भन्दाखेरि लेफ्ट टु सेन्टर पोलिटिकल भाषामा भन्यो भने एउटा लेफ्ट डेमोक्रेटिक, प्रोग्रेसिभ डेमोक्रेटिक, सोसलिस्ट डेमोक्रेटिक दिशा नै उपयुक्त हुन्छ नेपाल जस्तो देशलाई। त्यसका टिक्का टिप्पणीहरू धेरै भएका छन्। मेरो पहिला पनि मान्यता थियो, अहिले पनि मान्यता के हो भने राजदूत नियुक्ति गर्दाखेरि परराष्ट्र मन्त्रालयका क्यारियर डिप्लोमेट्सकै जिम्मा लगाउँ, तिनीहरूबाटै नियुक्ति गरौँ। बाहिरबाट नियुक्ति गर्ने प्रथालाई अन्त्य गरिदिनुपर्छ। धेरै देशले अन्त्य गरिसके। परराष्ट्र मन्त्रालयलाई अलिक विस्तार गरौँ, अलिक जनशक्ति बढाउँ र राजदूत नियुक्ति सर्टेन वर्ष काम गरेका, अनुभव हासिल गरेका र जुन देशका लागि राजदूत बनाउने हो त्यो देशका राजदूत बन्नलाई क्याडरै तयार गरेर पठाउन सकियो भने त्यसले डेलिभरी दिन सक्छ। राजनीतिक नियुक्तिमा चुनाव हारेका, चुनाव जित्न नसक्ने अनि यसो आफ्नो गुटका ग्रुपका आफ्ना नातागोतालाई खुसी पार्न त होला, यसले केहीलाई त खुसी पार्न सकिन्छ, तर मुलुकलाई, देशलाई चाहिँ डेलिभरी दिन सक्दैन। होइन, त्यो अझै पनि त्यो त झन् बढेर गयो। मैले त त्यो बेला रोकेको थिएँ। एउटा चाहिँ के छ भने कोड अफ कन्डक्ट पनि ल्याएर र नेपालको प्रतिष्ठा निकै माथि उठ्या थियो। त्यो बेला गौरव गर्थे नेपालीहरूले। तर अहिले आएर सबै भाँड भैलो भएको छ, नर्म्स नै पालना गर्दैन। त्यस कारणले चाहिँ के छ भने नर्म्स पालना गर्नुपर्ने र परराष्ट्र मन्त्रालयलाई विस्तार गरेर यसलाई चाहिँ के छ त भन्दाखेरि पावरफुल मिनिस्ट्रीको रूपमा स्थापित गर्न सक्नुपर्छ। हामीले त्यो गरेनौँ भने नेपालको परराष्ट्र नीति चाहिँ के हो भन्दाखेरि भूमिका अति न्यून भएर जान्छ र अरू देशले पनि नेपाल यस्तै हो भनेर हेप्ने गर्छन्। त्यो हेपाई खाने खालका काम गर्नु हुँदैन। अब नयाँ वर्षमा नयाँ उमङ्ग, नयाँ जोस, नयाँ जागर, नयाँ प्रवृत्ति, नयाँ चेतनाका साथ मुलुकको जनताको शान्ति, समृद्धि र खुशहाल जीवनको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु म यो नयाँ वर्षको अवसरमा। दर्शकहरू, उपेन्द्र यादवले सत्ता गठबन्धनका बारेमा साङ्केतिक र प्रष्ट दुवै खाले कुरा गरिसकेपछि अझै पनि नेपालका राजनैतिक दलहरू मुख्य राजनैतिक, वैचारिक र कार्यदिशाका हिसाबले एक ठाउँमा हुने भन्दा सत्ताको अङ्कगणित सकेसम्म बढी आफ्नो पक्षमा कसरी पर्छ भन्ने विषयमा सबै दलहरूले कसरत गरिरहेका छन्। त्यसैका लागि नेकपा एमालेका अध्यक्ष केपी ओली र कमल थापा सूर्य चिन्हबाट चुनाव लड्न तयार भएका छन्। मानिसहरूले तलतिर भन्न थालेका छन् एमालेको नेता कमल थापा भयो भनेर। त्यसरी त दरबारिया अथवा पुनरुत्थानवादी पार्टी रापरपा नेपालको नेता केपी ओली भयो भन्ने जस्तो पनि भन्न सकिन्छ। तर पनि रापरपा नेपालका अध्यक्ष कमल थापा र केपी ओलीका बीचको चुनावी सहकार्यको विषय आफैमा एक र त्यही पनि सूर्य चिन्हबाट चुनाव लड्ने कुरा एक नयाँ प्रयोग र आश्चर्यको विषय त आफ्नो ठाउँमा छँदैछ। त्यसबाहेक पनि सत्ता गठबन्धनभित्र समेत पनि सहज अवस्था छैन। नेपाली काङ्ग्रेस अहिलेसम्मको गठबन्धन विरोधी संस्कार र संस्कृति पालेको दल, अन्य दलहरू गठबन्धनको पक्षमा रहेको परिवेश र नेकपा एमाले आफै सत्ता गठबन्धनलाई टक्कर दिन सक्षम राजनीतिक दल भएका कारणले एमाले आफ्नो पहिलो पार्टी बन्ने सङ्घर्षका लागि को फेला पर्छन् ती सबैसँग थोरै भए पनि मिलाउने भन्ने कसरतमा छ भने एमालेलाई आफ्नो साइजमा झार्न अथवा डाउन साइजिङ गर्नका लागि सत्ता गठबन्धनले कुनै पनि हालतमा गठबन्धन गर्नुपर्छ भन्ने निष्कर्ष र मुख्य राजनीतिक दिशा बनाएर हिँडेका छन्। यो जुन प्राविधिक विषय हो, अङ्कगणितीय विषय हो, यो आफैमा राजनीतिक, वैचारिक र कार्यदिशागत विषय होइन। अर्थात् स्थानीय निर्वाचनमा जितिसकेपछि नेपाली काङ्ग्रेसले वा माओवादीले वा जसपाले वा एकीकृत समाजवादीले एमाले भन्दा फरक के गर्ने भन्ने भन्न सक्दैनन्। केवल संविधानको रक्षा, लोकतन्त्रको रक्षा भन्ने कोट अनकोटमा अमूर्त कुरा भन्दछन्। एमाले त्यसै गरी मैले सुखी समृद्धि विकास दिन्छु भन्ने रटान दिन्छ, तर
बाँकी दलहरूले भन्दा के विषयमा स्थानीय तहलाई कसरी मजबुत बनाउने, सङ्घीयतालाई कसरी स्ट्रेन्थेन गर्ने र केन्द्र र सङ्घका बिचको विवादका विषयलाई कति राम्रो बनाउने, विगतका 5 वर्षका दुःखद अनुभवहरूबाट सिकेर कसरी सुखद परिणाम ल्याउने भन्ने बारेमा अझै स्पष्ट बताउन सकेको छैन। त्यसैका लागि प्रमुख दलहरूले अझै चुनावी घोषणापत्र समेत पनि सार्वजनिक गरेका छैनन्। त्यसमाथि रुस युक्रेन सङ्कटका सन्दर्भमा पनि नेपाल सरकारमाथि आलोचना र टिप्पणी हुने गरेकै छ। रुस युक्रेन सङ्कटले एकातिर नेपालको कूटनैतिक क्षमता वा कूटनैतिक दूरदर्शिताका बारेमा प्रश्नचिन्ह उठाएको छ भने यही बेलामा सत्तारूढ गठबन्धनले राजनीतिक नियुक्ति र करियर कोटाबाट गरेर 20 जना राजदूतहरू नियुक्ति गरेको सबैभन्दा बढी आलोचनाको विषय बनेको छ। र आम रूपमा भन्ने हो भने करियर डिप्लोमेटलाई छोडेर 12 जना राजनीतिक दलका तर्फबाट तोकिएका व्यक्ति भन्ने हो भने ती कूटनैतिक जिम्मेवारीका लागि सबैलाई अयोग्य मान्दाखेरि पनि फरक पर्दैन। जसको कुनै कूटनैतिक करियर छैन, कूटनैतिक अनुभव छैन र कूटनैतिक ज्ञान छैन, केवल एउटै ज्ञान छ। राजनीतिक दलका सत्तारूढ गठबन्धनका प्रमुख नेताहरूलाई तिनीहरूले रिझाउन राम्रैसँग सकेका रहेछन्। आर्थिक रूपमा वा राजनैतिक रूपमा वा बोलीचालीका हिसाबले, सम्बन्धका हिसाबले परिवारबाट नाता पारेर अथवा अन्यथा अर्थ नलाग्ने हो भने फरियाको साइन समेत पनि गाँसेर राजदूत बनाउने साह्रै भद्दा र साह्रै निम्न स्तरको काम यसपटक सत्तारूढ गठबन्धनले गरेको छ। त्यसकारणले आम रूपमा भन्न थालिएको छ यो राजदूत नियुक्ति नभएर लाजदूत नियुक्ति गरियो भन्ने समयको टिप्पणी भएको छ। त्यसै कुरालाई कूटनीतिका तथा राजनीतिशास्त्रका सिद्धहस्त एक विज्ञ हिरण्यलाल श्रेष्ठले वर्तमान सत्तारूढ गठबन्धनले राजदूत नियुक्तिमा त हदैसम्मको बेइमानी, हदैसम्मको लापरवाही र जे गरे पनि हुन्छ, हामीलाई जनताले केही पनि भन्दैनन्, हामीले गरेपछि को बोल्ने भन्ने तर आम जनतालाई र देशलाई नै हेपेको तहमा पुर्याएको छ भन्ने टिप्पणी गर्दै रुस युक्रेन सङ्कटका सन्दर्भमा पनि नेपालले जसरी भारत, चीन, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का जस्ता देशहरूले आफूलाई त्यो युद्धबाट अलग राख्न सके त्यसै गरी नेपालले नि असंलग्न राख्न सक्नु पर्दथ्यो। त्यसमा हतारो गर्यो र त्यो हतारोले दीर्घकालीन रूपबाट छिमेकी देशहरू भारत र चीनको भोलि नेपालमाथि चेतावनी वा थप शङ्काको दृष्टि बन्न सक्नेतर्फ सचेत गराएका छन्। र आजको यो कार्यक्रममा एउटा टिप्पणी हिरण्यलाल श्रेष्ठज्यूको। अब छिमेकी साट्न सकिँदैन, यसैले इन्डियाको विरुद्ध र चाइनाको विरुद्ध कुनै गतिविधि गर्नु दिनु हुँदैन। र युक्रेनको पाठ सिक्ने हो भने छिमेकीलाई चिडाएर अर्काको समुद्र पारका शक्तिसँग लाग्ने, न्याटो जोइन गर्दाखेरि त्यसले दुर्दशा भोग्नु पर्यो। किनकि अब छिमेकीको विरुद्ध गतिविधि गर्नु दिनु, त्यस्तो गठबन्धन जोइन गर्नु भनेको रेड लाइन क्रस गर्यो भनेर वास्तविक युद्ध त न्याटो र रसियाको बिचको हो, युक्रेन युद्धभूमि हो। यसैले नेपालले त्यसबाट, यद्यपि हामी बल प्रयोगको विरोधमा छौँ, शान्ति होस् भन्ने चाहन्छौँ, वार्ताद्वारा समस्या टुङ्गियोस् भन्ने चाहन्छौँ, तर हामीले सिक्नुपर्ने के छ भन्दाखेरि नेपाललाई युक्रेन बनाउनु छैन। नेपाल आफू चाहिँ शान्तिपूर्ण रूपले असलतालाई अपनाएर, तटस्थतालाई अपनाएर, असल छिमेकीको नीति अपनाएर दुवै छिमेकीका विरुद्ध नेपालको भूमि प्रयोग गर्न नदिने गरेर सबै ठुला शक्तिहरू र जाति राष्ट्रहरूसँग सुसम्बन्ध राख्ने तर सुरक्षा पुच्छर अर्काको नहुने, त्यसरी अगाडि बढ्दाखेरि अहिलेको सन्दर्भमा सबभन्दा सान्दर्भिक हुन्छ। भू राजनीतिक यथार्थतालाई परराष्ट्र नीतिमा कन्टिन्यू रहने, निरन्तरता पाउने र त्यसमा अब स्ट्राटेजिक कुरा पनि जोडेर त्यो फरेन पोलिसीलाई इनरिच गर्नुपर्छ। एमसिसीको भुट लाग्या हुनाले त्यो गलत निर्णय गरे हो र छिमेकीहरूलाई पनि हेरेन, भू राजनीतिक यथार्थतालाई पनि हेरेन, तर पछिल्लो पटक सच्याउने काम गर्यो। अहिले चाहिँ यो मानव अधिकार आयोगबाट निकाल्ने कुरामा नेपाल तटस्थ बस्यो। यसैले सबैको आलोचना आएपछि करेक्सन गर्ने काम पनि गर्यो। अब हाम्रो नीति के छ भन्दाखेरि एकातिर ढल्किने हुनु भएन, सोझो उभिन सक्नुपर्छ नेपालले। यसैले नेपालले प्रो इन्डियन, प्रो चाइनिज, प्रो अमेरिकन हुने होइन, प्रो नेपाल भएर अगाडि बढ्नुपर्छ। संविधानमा नै लेखिएको
असंलग्नता तटस्थता पञ्चशील को पालना गर्नुपर्छ असल छिमेकीको नीतिमा अडिग रहनुपर्छ र चाहिँ नि नेपालले अहिलेको कोल्ड वार सेकेन्ड सुरु भएको छ चाइना र अमेरिकाको बिचमा यसैले यो क्षेत्र अब तनाव सर्ने ठाउँ भएको छ द्वन्द्वको ठाउँ भएको छ यसैले यो भूराजनीतिक यथार्थता र कोल्ड वारको दोस्रोको अवस्था भएको हुनाले नेपाल झन् बढी तटस्थ रहनुपर्ने झन् असंलग्न रहनुपर्ने झन् चाहिँ नि छिमेकीहरूसँगको सम्बन्धलाई सन्तुलनमा राख्न सक्नुपर्ने चुनौती आएको छ यसैले यो भूराजनीतिक यथार्थतालाई चाहिँ कन्टिन्युटी गर्नुपर्छ अरू भनेको कुन क्षेत्रमा सहयोग लिने के कुन ठाउँमा पढ्न पठाउने कुन ठाउँमा नपठाउने यो यस्तो तात्कालिक कुराहरूमा चाहिँ सरकारले निर्णय गर्ने हो कन्टिन्युसली आएको त इतिहास र भूगोलले सिकाएको कुरालाई यथार्थतालाई बिर्सनुहुन्न अब संसद दुईचोटि विघटन भयो हुनाले शेरबहादुरजीलाई चित्त पर्या हो तर अब चुनावसम्म गठबन्धनमा जाने भनेका छन् भने अर्कोतिर अघोषित गठबन्धन त एमाले पनि थालेको छ यसैले दक्षिणपन्थीहरूसँगको गठबन्धन ओलीजीको नेतृत्वमा हुने भयो अरू काङ्ग्रेस र वामहरूको गठबन्धन यो उपेन्द्र यादवजीहरूको बाबुरामजीहरूको गठबन्धन चाहिँ निरन्तरता पाउने देखिया छ म आन्तरिक कुरामा पक्षपोषण नगर्ने मान्छे भए हुनाले चुनावमा पैसाको खेल नहोस् एक भ्रष्टहरूलाई क्यान्डिडेट नबनाओस् र यसै दियो पैसाको आधारमा चाहिँ हो भने त्यस्तालाई हराउनको लागि नागरिक समाजले यो भ्रष्टहरूलाई नजिराऊ चुनाव एक्सपेन्सिभ भएको हुनाले नै भ्रष्टाचारको स्रोत हो यसैले एक पैसा पनि खर्च नहुने सिस्टम डेभलप गर्नुपर्छ चुनावमा त्यो कसरी भन्दाखेरि मिडियामा सरकारी मिडिया र अरू मिडियामा घोषणापत्र जारी गरिदिने वडा समितिहरूले बोलाएर टप प्रोग्राम राखिदिने अनि कसैले खर्च गर्न नपाउने त्यस्तो सिस्टम भयो भने मात्र भ्रष्टाचारको स्रोत राजनीतिक यो चाहिँ खाओबारीहरूको बिगबिगीलाई नियन्त्रण गर्न सकिन्छ नभए यो चुनावै चाहिँ नि भोलि चाहिँ ठुल्ठुला तस्करी बिचौलियाहरू र चाहिँ भ्रष्टहरूकै फाइनान्सिङबाट चल्ने भएर यो देशको समृद्धि नारा मात्र हुन्छ व्यवहारमा हुँदैन समाजवाद उन्मुख अर्थतन्त्र संविधानमा लेखिया छ समाजवाद उन्मुख गराउनको लागि त स्वास्थ्य र शिक्षा जस्तोलाई निजीकरण गराएर प्रफिटमा चलाउन दिनु भएन नि आइएनजिओहरू चलाउन दिनु भएन नि अर्काको फाइनान्सबाट अर्काको लागि काम गर्ने त्यो नगरिकन चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो बाहिरको फाइनान्सिङ स्रोतहरूलाई बन्द गर्नुपर्छ अब त्यहाँ बुझाउने हिसाब एउटा खर्च बढी त्यो त अस्ति शशाङ्कजीको पनि आयो अरूको पनि आइरहेको छ त्यो यथार्थता हो कि भन्दा धेरै गुणा बढी खर्च हुने गरेको छ यो बाहिरको पैसा आउने गभर्नर खोजिने यो सबै कुरा चाहिँ नि चुनाव अगाडिका दृश्यहरू हुन् यो धेरै एक्सपेन्सिभ हो धान्न गाह्रो भन्ने भयो क्षेत्रतावाद बढ्यो भने फेरि समस्या आउन सक्छ भन्ने कुरा पनि भयो र चाहिँ आर्थिक बोझ पनि भएको छ स्थानीय निकाय आवश्यक छ यो राम्रो छ यो नभए यसपालि कोभिडको समाधान गर्न गाह्रो हुन्थ्यो खोपहरू पुर्याउनको लागि अब कृषि अर्थतन्त्रलाई मोडर्नाइज गर्ने र आयातभन्दा निर्यातबाट कमाउने यसैले मुख्य चाहिँ कस्टम होइन भंसारबाट आम्दानी गर्ने होइन अन्तशुल्कबाट गर्नेतर्फ जानुपर्छ ठुल्ठुलो फार्मिङ मोडर्नाइज एग्रिकल्चर गरेर त्यसको एक्सपोर्ट गर्नुपर्छ र जोइन्ट भेन्चरमा आउने कारखानाहरू दक्षिणतिरको कारखानाहरू इन्डियालाई चाहिने सामान प्रडक्सन गरेर एक्सपोर्ट गर्ने उत्तरतर्फ 5 खालदेखि लिएर विभिन्न ठाउँमा बनाउने तिब्बतलाई चाहिने किनकि त्यहाँ त टुरिस्टहरू मेनल्यान्ड र इन्टरनेसनल आउँछ यहाँको खाद्यान्न माछा मासु फुल अझै घाँस
घाँस मात्र पठाउने भयो, घाँस होइन। त्यो पनि ठिक छ, तर एग्रिकल्चर प्रडक्ट्सलाई पठाउनुको लागि अब हाम्रो अर्थतन्त्र निर्देशित हुनुपर्छ। जनतालाई सबलीकरण गर्ने पनि त्यो क्षेत्र हो। आदरणीय दर्शकहरू, आज हामीले सत्तारूढ गठबन्धन, आसन्न स्थानीय निर्वाचन र पछिल्लो समयमा देखिएको कूटनैतिक सङ्कट र कूटनीतिज्ञ नियुक्तिका सन्दर्भमा उपेन्द्र यादव र हिरण्यलाल श्रेष्ठसँग कुरा गऱ्यौँ। यस विषयमा आम रूपमा वर्तमान सत्तारूढ गठबन्धनको हतारो, बचकनापन र यसको र आम रूपमा नेपालका प्रमुख राजनीतिक दलहरूले अहिलेसम्म पनि कूटनैतिक सम्बन्ध र समस्यालाई एउटै र सधैँभर एकै प्रकारले वा आफ्नो सत्ताको कुर्सी कसरी जोगिन्छ वा सत्तामा भएका बेलामा विदेशी ठुला शक्ति राष्ट्रहरूलाई कसरी खुसी बनाउन सकिन्छ भन्ने जस्तो लघुताभासपूर्ण बाटो अपनाउँदै आएका छन्। यो बाटो बन्द गरिनु पर्दछ र नेपालको घोषित असंलग्न परराष्ट्र नीतिलाई, जहाँ स्वतन्त्र, स्वाधीन र हाम्रो जस्तो भूराजनैतिक संवेदनशील भएका देशहरूले सचेतनतापूर्वक सबै देशहरूसँग सन्तुलित, एक प्रकारले भन्यो भने समदूरीको सन्तुलित र सहज सम्बन्ध बनाउनु पर्दछ र युद्धका सन्दर्भमा नेपाल जस्तो देश र नेपाल विशेष गरी कुनै पनि युद्धरत पक्षमा लाग्न हुँदैन। त्यसले मात्र नेपालको स्वतन्त्र परिचय, स्वतन्त्र इन्डिपेन्डेन्ट आइडेन्टिटी स्थापित गर्न सक्छ। त्यसले मात्र हाम्रो स्वाधीनता जोगिन सक्दछ। तर कुनै शक्ति राष्ट्रको पिछलगु बनेर संसारभरिका कुनै पनि साना देशहरू बाँचेको वा उनले आफ्नो अस्तित्व जोगाएको इतिहास छैन र दक्षिण एसिया त त्यसमध्ये पनि अझ विशिष्ट अवस्थामा रहेको यो महाद्वीप हो। त्यसकारण दक्षिण एसियाको महाद्वीपको लय अथवा चीन, भारत, बङ्गलादेश, पाकिस्तान र श्रीलङ्का जस्ता प्रमुख देशहरूको लयमा नै नेपालले आफूलाई लय मिलाउन सक्ने वा लय मिलाउने प्रयत्न गर्नु बुद्धिमानी हुनेछ। आदरणीय दर्शकहरू, अर्को हप्ता अर्को कार्यक्रमका साथ उपस्थित हुन्छौँ। त्यतिन्जेल हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। Sponsored by